पहिलो सामुएल अध्याय 23। दाउदले किलाको रक्षा गरेका। पलिस्तीहरू किलाको विरुद्धमा लडाईँ गरेर अन्नका खला लुटिरहेका थिए। जब दाउदले यो कुरा सुने तब तिनले परमप्रभुसित यसो भनेर सल्लाह मागे, म गएर ती पलिस्तीहरूलाई आक्रमण गरौँ कि नगरौँ? अनि परमप्रभुले जवाफ दिनुभयो, गएर उनीहरूलाई आक्रमण गर र किलालाई मुक्त गर। तर दाउदका मानिसहरूले तिनलाई भने, यसै त यहाँ हामीलाई यहुदामा डर छ, झन् किलामा पलिस्ती फौजहरूका विरुद्धमा चढाइ गर्यौं भने हाम्रो के गति हुन्छ? दाउदले फेरि एकपल्ट परमप्रभुको सल्लाह लिए। परमप्रभुले यसो भनेर जवाफ दिनुभयो, किलामा जा, म पलिस्तीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। यसै कारण दाउद र तिनका मानिसहरू किलामा गए र पलिस्तीहरूसँग लडाईँ गरे। तिनीहरूले उनीहरूका गाई गोरुहरू लगे, उनीहरूको ठुलो संहार गरे र किलाका बासिन्दाहरूलाई मुक्त गरे। अहिमेलेकका छोरा अबियाथार किलामा दाउद कहाँ भागेको बेलामा एपोद आफ्नो साथ लिएर आएका थिए। साउलले दाउदलाई खोजेका। दाउद किलामा गएका छन् भनी कसैले साउललाई भनिदियो र साउलले भने, परमेश्वरले त्यसलाई मेरो हातमा सुम्पिदिनु भएको रहेछ, किनभने गजबारहरू भएको पर्खालले घेरिएको सहरमा पसेर त त्यसले आफूलाई बन्दी बनाएको छ। अनि साउलले आफ्ना सबै सैन्य दललाई किला आक्रमण गरेर दाउद र तिनका मानिसहरूलाई घेर्न भनी हुकुम गरे। तिनको विरुद्धमा गर्न लागेको षड्यन्त्रको युक्ति जब दाउदले बुझे तब तिनले अबियाथार पुजारीलाई एपोद ल्याउन अराए। तब तिनले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु इजरायलका परमेश्वर, साउल किलामा आएर मेरो कारण त्यस सहरलाई नाश गर्ने विचार गर्दैछन् भन्ने समाचार तपाईँको दासले सुनेको छ। के किलाका नगरवासीहरूले मलाई उनको हातमा सुम्पिदिनेछन्? मैले सुने झैँ के साउल आउनेछन्? परमप्रभु इजरायलका परमेश्वर बिन्ती छ, आफ्नो दासलाई बताउनुहोस्। परमप्रभुले जवाफ दिनुभयो, अवश्य त्यो आउनेछ। फेरि दाउदले सोधे, के किलाका नगरवासीहरूले मलाई र मेरा मानिसहरूलाई साउलको हातमा सुम्पिदिनेछन्? परमप्रभुले जवाफ दिनुभयो, अवश्य तिनीहरूले त्यसै गर्नेछन्। यसकारण दाउदले आफ्नो प्राय 600 जना मानिसहरूलाई लिएर झट्टै किला छोडेर एक ठाउँदेखि अर्को ठाउँ घुम्न लागे। दाउद किलाबाट भागेको समाचार जब साउल कहाँ पुग्यो तब उनी त्यहाँ अघि बढेनन्। दाउद उजाड स्थानका गढीहरू र जीपको मरुभूमिका पहाडहरूमा बसिरहे र साउलले तिनलाई दिनदिनै खोज्दथे। तर परमेश्वरले दाउदलाई उनको हातमा सुम्पिदिनु भएन। जब दाउद जीपको मरुभूमिको होरेसमा थिए, साउलले तिनको प्राण लिन निस्केर आएको छन् भनी तिनले थाहा पाए। तब साउलका छोरा जोनाथन त्यहाँ तिनी कहाँ आए र तिनलाई परमेश्वरमा बल पाउन उत्साह दिए। उनले भने, नडराउनुहोस्, मेरा बुबा साउलको हातले तपाईँलाई छुने छैन। तपाईँ इजरायलका राजा हुनुहुनेछ र म चाहिँ तपाईँको मुनि दोस्रो दर्जामा हुनेछु। मेरा बुबा साउललाई पनि यो कुरा थाहा छ। ती दुईले परमप्रभुको सामु बाचा बाँधे। त्यसपछि जोनाथन चाहिँ आफ्नो घरमा फर्के, तर दाउद होरेसमा नै बसे। जब साउल गिबामा थिए तब जिपीहरूले यो समाचार उनी कहाँ ल्याए, हामी सुन्दैछौँ कि दाउद यसिमोनको दक्षिणतिरका हकिलाको पहाडमा भएको होरेसका गढीहरूमा लुकिरहेका छन्। अब हजुरलाई जहिले इच्छा लाग्छ तैले तल झर्नुहोस् र तिनलाई तपाईँको हातमा सुम्पिदिने जिम्मा हाम्रो हुनेछ। साउलले भने, परमप्रभुले तिमीहरूलाई आशिष देऊन्, किनभने तिमीहरूलाई मेरो चासो छ। अब गएर अरू तयारी गर र त्यो कहाँ छ र कसले त्यसलाई देख्यो सो ठिक पत्ता लगाओ। त्यो धूर्त छ अरे, त्यो कुन चाहिँ लुक्ने ठाउँमा छ सो पत्ता लगाओ र निश्चित खबर लिएर म कहाँ आओ। तब म तिमीहरूसँग जानेछु। त्यो यस देशमा रहुन्जेल यहुदाको खलकहरूको एक एक कहाँ जानु परे तापनि म त्यसलाई खोजेर निकाल्नेछु। उनीहरू ढिलो नगरी साउल भन्दा अघि जीपतिर लागे। दाउद र तिनका मानिसहरू यसिमोनको दक्षिणतिरका अर्बाको माओनको मरुभूमिमा थिए। साउल र उनका मानिसहरूले खोज्न थाले र जब दाउदले यो कुरो थाहा पाए तब पहरातिर गए र यसिमोनको दक्षिणपट्टि माओनको मरुभूमिमा रहन लागे। जब साउलले यो थाहा पाए, उनी दाउदको खोजीमा माओनको उजाड ठाउँतिर लागे।
साउल डाँडाको उतापट्टि अनि दाउद र तिनका मानिसहरू यतापट्टि भए। दाउद र तिनका मानिसहरू भाग्नलाई भरसक कोसिस गरिरहेका थिए। जब साउल र उनका पछि लागेकाहरू चाहिँ तिनलाई पक्रनलाई नजिक नजिक आए, तब एक समाचार वाहकले साउल कहाँ यो समाचार ल्यायो, झट्टै आउनुहोस्, किनकि पालिस्तीहरूले देशलाई लुटपिट गर्दैछन्। यसैले साउल दाउदलाई खेद्न छोडेर पालिस्तीहरूको सामना गर्नलाई फर्के। यसै कारण त्यस ठाउँलाई सेलाह मालेकोथ भन्दछन्। त्यहाँबाट दाउद उक्लेर एन गदीका गढीहरूमा बस्न लागे। पहिलो सामुएल अध्याय 24। दाउदले साउलका जीवन छोडिदिएका। जब साउल पालिस्तीहरूलाई खेदेर फर्के, तब दाउद एन गदीको मरुभूमिमा छन् भनी उनले थाहा पाए। यसकारण उनी जम्मै इजरायलबाट चुनिएका 3000 मानिस लिएर दाउद र तिनका मानिसहरूलाई खोज्न घोरल पहराको नजिक हिँडे। त्यहाँ बाटोको छेउमा केही भेडा गोठहरू थिए। छेउैमा एउटा गुफा थियो। त्यसको पल्लो कुनामा दाउद र तिनका मानिसहरू लुकेर बसिरहेका थिए। साउल त्यस गुफामा आएर दिशा बस्नलाई भित्र पसे। दाउदका मानिसहरूले तिनलाई भने, दिन यही हो जसको बारेमा परमप्रभुले प्रतिज्ञा गर्नुभयो कि उहाँले हजुरको शत्रुलाई हजुरको हातमा सुम्पिदिनुहुन्छ र हजुरलाई जे इच्छा लाग्छ त्यो गर्न सक्नुहुन्छ। दाउद बिस्तार गएर साउलको खास्टोको एक छेउ काटे, तर तिनले उनका खास्टोको छेउ काटेकोमा तिनको विवेकले तिनलाई सतायो। दाउदले आफ्ना मानिसहरूलाई भने, मैले आफ्ना मालिक परमप्रभुका अभिषिक्त जनको केही हानि गर्ने कुरा मबाट परै रहोस्, किनकि उहाँ परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। यसैले दाउदले आफ्ना मानिसहरूलाई हप्काए र राजामाथि केही हानि गर्न दिएनन्। साउल उठेर गुफा छोडी आफ्नो बाटो लागे। तब दाउद गुफाबाट बाहिर निस्के र साउललाई भने, हे मेरा प्रभु महाराजा। जब साउलले पछि फर्केर हेरे, तब भुइँमा घोप्टो परी दण्डवत गरेर दाउदले भने, दाउदले हजुरको हानि गर्न चाहन्छ भनी मानिसहरूले भन्दा हजुर किन उनीहरूको कुरा सुन्नुहुन्छ? आज हजुरले नै देख्नुभयो कि गुफाभित्र परमप्रभुले हजुरलाई मेरो हातमा सुम्पिदिनु भएको थियो। कतिले हजुरलाई मार्न दबाउ दिएका थिए, तर मैले हजुरलाई छोडिदिए र भने, म मेरो हात मेरा मालिकको विरुद्धमा उठाउन सक्दिनँ, किनभने उहाँ त परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। हेर्नुहोस् मेरा पिता, मेरा हातमा भएको यो तपाईको लुगाको टुक्रा हेर्नुहोस्। मैले त्यो काटे तर हजुरलाई मारिन। यसबाट थाहा होस् कि हजुरको विरुद्ध उपद्रव गर्न अथवा धोकाबाजी गर्न मैले चिताएको छैन। मैले हजुरको केही खराबी गरेको छैन, तापनि हजुरले त मेरो प्राण लिन मलाई खेद्नुहुन्छ। परमप्रभुले हाम्रा बीचमा न्याय गरिदिउन्। उहाँले मेरो खातिर हजुरसँग बदला लिउन्, तर म त हजुरको विरुद्धमा मेरो हात कहिल्यै उठाउने छैन। उहिलेको आहानै छ, खराबीले खराबी जन्माउँछ। यसकारण म मेरो हात हजुरको विरुद्धमा कहिल्यै उठाउने छैन। इजरायलका राजा कसको विरुद्धमा निस्केर आउनु भएको छ? हजुर कसलाई खेद्दै हुनुहुन्छ? एउटा मरेको कुकुर, केवल एउटा उपियाला होइन र? परमप्रभु नै हाम्रा न्यायकर्ता हुनुहुन्छ र उहाँले हाम्रा बीचमा फैसला गरिदिनुहुनेछ। म के कारण भागिरहेछु, परमप्रभुले हेरविचार गरिदिउन्। मेरो निम्ति परमप्रभुले नै इन्साफ गरेर तपाईँको हातबाट मलाई मुक्त गरिदिउन्। जब दाउद बोलिसके, तब साउलले भने, के त्यो तिमी नै हौ मेरो छोरा दाउद? अनि उनी रोए। तब उनले भने, तिमी म भन्दा धर्मी मानिस रहेछौ। तिमीले म प्रति असल व्यवहार देखायौ, तर मैले चाहिँ तिमी प्रति खराब व्यवहार देखाएको छु। तिमीले भर्खरै म प्रति गरेको भलाइको विषयमा भन्यौ। परमप्रभुले मलाई तिम्रो हातमा सुम्पिदिनु भएको थियो, तर तिमीले मलाई मारेनौ। कुनै मानिसले आफ्नो शत्रुलाई फेला पारेर त्यसलाई कुशल साथ जान दिन्छ र? यसै कारण आजको दिन तिमीले म माथि गरेको काममा परमप्रभुले तिमीलाई असल इनाम देउन्। अब मलाई यो थाहा भयो कि तिमी निश्चय नै राजा हुनेछौ। इजरायलका राज्यले तिम्रो शासनमा उन्नति गर्नेछ। यसकारण परमप्रभुको नाउँमा शपथ खाएर भन कि मेरा सन्तानलाई तिमी खत्तम गर्ने छैनौ र मेरो नाउँ मेरा पिताको घरानादेखि मेटिदिने छैनौ। दाउदले साउलसँग शपथ खाए र
साउल आफ्नो घर फर्के। दाउद र तिनका मानिसहरू चाहिँ आफ्नो गढीमा गए। पहिलो सामुएल अध्याय 25। दाउद, नाबाल र अबिगेल। समुएलको मृत्यु भयो र सारा इजरायल तिनको निम्ति बिलाप गर्नलाई आए, अनि तिनी रामामा आफ्नै घरमा गाडिए। त्यसपछि दाउद माओनको मरुभूमिमा झरे। माओनको एकजना मानिस थियो जसको कर्मेलमा धेरै सम्पत्ति थियो। त्यो निकै धनी थियो। त्यसका 3000 भेडा र 1000 बाख्रा थिए। त्यसले कर्मेलमा आफ्ना भेडाको ऊन कतरन्दै थियो। त्यसको नाउँ नाबाल थियो र त्यसकी पत्नीको नाउँ अबिगेल थियो। अबिगेल सुन्दरी र बुद्धिमती स्त्री थिइन्, तर तिनको लोग्ने चाहिँ कालेबका वंशको एक खस्रो र नीच स्वभाव भएको मानिस थियो। नाबालले आफ्ना भेडाहरूको ऊन कतरन्दैछ भन्ने कुरो दाउदले मरुभूमिमा सुने। तिनले आफ्ना 10 जना मानिसहरूलाई यसो भनेर पठाए, कर्मेलमा जाओ र नाबाललाई खोजेर उनलाई मेरो अभिवादन देऊ। तिमीहरूले उनलाई भन, तपाईँ, तपाईका परिवारलाई र तपाईसँग भएका सबैसित शान्ति होस्। तपाईँ आफ्ना भेडाहरूको ऊन कतरन्दै हुनुहुन्छ भन्ने कुरा मैले सुने। तपाईका गोठालाहरू हामीसँग यति दिन रहँदा हामीले उनीहरूलाई सताएनौँ। उनीहरू कर्मेलमा हुँदा उनीहरूको केही पनि हराएन। तपाईका आफ्ना मानिसहरूलाई सोध्नुहोस् र उनीहरूले तपाईँलाई सबै कुरा भन्नेछन्। कृपया मेरा मानिसहरूलाई दयापूर्वक ग्रहण गर्नुहोस्, किनभने आजको दिन शुभ दिन छ र तपाईँका दासहरू र तपाईँको छोरा दाउदलाई जे दिन सक्नुहुन्छ दिनुहोस्। दाउदका जवानहरू आएर दाउदको नाउँमा नाबाललाई यो समाचार दिए। त्यसपछि तिनीहरूले पर्खे। नाबालले दाउदका जवानहरूलाई यो उत्तर दियो, दाउद को हो? यो यिशैको छोरो को हो? हिजो आज धेरै कमाराहरू आफ्ना मालिकदेखि भागेर जान्छन्। मेरो खानेकुरा, मेरो दाग मध्य र मेरा ऊन कतरनेहरूका लागि जुटाएका मासु अज्ञात मानिसहरूलाई मैले किन दिनु? दाउदका मानिसहरू फर्केर आफ्नो बाटो लागे र दाउदलाई यी सब कुरा बताइदिए। दाउदले आफ्ना मानिसहरूलाई भने, सबैले आफ्ना तरवार भिर। तिनीहरू सबैले आफ्नो तरवार भिरे र दाउदले पनि आफ्नो तरवार भिरे। प्राय 400 जना दाउदको पछि लागे र अरू 200 जना चाहिँ माल सामान हेर्नलाई बसे। नाबालको कुनै एकजना सेवकले नाबालकी पत्नी अबिगेललाई भन्यो, दाउदले मरुभूमिबाट हाम्रा मालिकलाई नम्रतापूर्वक अभिवादन दिनलाई मानिसहरू पठाएका थिए, तर उहाँले त तिनीहरूको अपमान गर्नुभयो। तर ती मानिसहरूले हामीलाई राम्रो व्यवहार देखाएका थिए र हामीलाई सताएनन् र हामी तिनीहरूसँग खुला मैदानमा यताउता जाँदा हामीले हाम्रो कुनै चिज हराएनौँ। जब हामी आफ्ना भेडाहरू चराउन जान्थ्यौँ तब तिनीहरू रात दिन हाम्रा चारैतिर पर्खाल जस्तै थिए। अब तपाईँले के गर्नुपर्छ सो राम्रो विचार गर्नुहोस्, किनभने हाम्रा मालिक र उहाँका सबै परिवारमाथि निश्चय नै सर्वनाश आउँदैछ। उहाँ यति दुष्ट मानिस हुनुहुन्छ कि उहाँसँग त कुरै गर्नु पनि फाइदा छैन। यसैले झट्टै 200 रोटी, 2 मशक दाग मध्य काटकुट पारी बनाएका 5 वटा भेडा, 8 पाथी चिउरा, 100 झुप्पा किसमिस र सुकाएका नेभाराका 200 डल्ला अबिगेलले लिएर गधाहरूमा ती लदाइन्। तब तिनले आफ्ना नोकरहरूलाई भनिन्, तिमीहरू अघि अघि जाओ, म तिमीहरूका पछि आउनेछु। तर आफ्ना पतिलाई तिनले यस विषयमा केही भनिनन्। जब तिनी गधामा चढेर डाँडा बीचको बाटो भएर गइरहेकी थिइन्, तब दाउद र उनका मानिसहरू तिनीतर्फ तलतिर झर्दै थिए र अबिगेलले तिनीहरूलाई भेटिन्। दाउदले भर्खरै भनेका थिए, मरुभूमिमा केही पनि नहराउने गरी यति राम्रोसँग यस मानिसका धन सम्पत्तिको रक्षा गरिदिनु त व्यर्थ भयो। त्यसले भलाइको साटो मलाई खराबी गर्यो। भोलि बिहानसम्ममा त्यससँग भएको एकैजना पुरुष पनि जीवित रह्यो भने परमेश्वरले मलाई त्यसै गरून् अथवा त्यसभन्दा पनि बढी गरून्। जब अबिगेलले दाउदलाई देखिन् तब तिनी हतार हतार आफ्नो गधाबाट ओर्लिन् र दाउदको सामुन्ने घोप्टो परी भुइँसम्मै निहुरेर तिनको खुट्टामा दण्डवत गरी भनिन्, हे मेरा प्रभु, दोष मैमाथि नै परोस्। हजुरको विनम्र दासीलाई बोल्ने अनुमति दिनुहोस्। मेरा प्रभुले मेरा कुरा सुन्नुहोस्। हजुरले त्यस दुष्ट मानिसको ख्याल नगर्नुहोस्। जस्तो त्यसको नाउँ नाबाल छ त्यो त्यस्तै छ। त्यसको नाउँ मूर्ख हो र त्यसको बेहोरा पनि मूर्खको जस्तो छ।
हजुरले पठाउनु भएका मानिसहरूलाई मैले देखिनँ हजुर। अब रक्तपात गर्नु र बदला लिनुबाट हजुरलाई परमप्रभुले रोक्नु भएको छ। जीवित परमप्रभुको नाउँमा र हजुरका जीवनको शपथ खाएर म भन्दछु, हजुरका शत्रुहरू र हजुरको नाश चाहनेहरू सबैको दशा नाबालको जस्तै होस्। म हजुरकी विनम्र दासीले ल्याएको सौगात यहाँ छ। हजुरको अधीनमा भएका जवान मानिसहरूलाई त्यो दिनुहोस्। हे मेरा मालिक, धृष्टता गरेकोमा हजुरकी दासीलाई क्षमा गर्नुहोला। परमप्रभुले हजुरको वंशलाई सदा सर्वदै स्थिर गर्नुहुनेछ, किनभने हजुरले परमेश्वरकै युद्धहरू गर्नुहुन्छ। हजुरको जीवनकालभरि हजुरमा कुनै किसिमको खराबी नपाइयोस्। यदि कुनै मानिसले हजुरलाई खेद्न र हजुरको प्राण लिन खोज्यो भने परमप्रभु हजुरका परमेश्वरले हजुरको प्राणलाई सुरक्षित राखेर जीवितहरू मध्ये राख्नुहुनेछ। तर हजुरका शत्रुहरूका प्राणलाई चाहिँ उहाँले घुइँत्रोमा राखेर हानेको ढुङ्गा जस्तै फ्याँक्नुहुनेछ। जब परमप्रभुले हजुरलाई दिनुभएका सबै प्रतिज्ञा पूरा गरिकन इजरायलका शासक बनाउनुहुनेछ, तब हजुरले निर्दोष रगत बगाउनु भएको र आफ्नो बदला लिनुभएको कारण हजुरको निम्ति पछुतो लाग्ने अथवा गरौँ बोझ हुने केही कारण हुने छैन। त्यसबेला जब परमप्रभुले हजुरको उन्नति गर्नुहुनेछ, तब म हजुरकी दासीलाई पनि सम्झनुहोला। तब दाउदले अबिगेललाई भने, परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा होस्, जसले आज मसँग भेट गर्नलाई तिमीलाई पठाउनु भयो। तिम्रो बुद्धि धन्यको हो, तिमी धन्यकी हौ, किनभने आज तिमीले मलाई हत्या र प्रतिशोधको दोषदेखि जोगायौ। किनकि तिम्रो हानि गर्नेदेखि जोगाउनु हुने परमप्रभु इजरायलका परमेश्वरकै नाउँको शपथ खाएर म भन्दछु कि यदि तिमी मलाई भेट्न झट्टै नआएकी भए नाबालका परिवारको एकैजना पुरुष पनि बिहानसम्म जीवित रहने थिएन। तब दाउदले अबिगेलले तिनको निम्ति ल्याएका कोसेली ग्रहण गरे र भने, शान्तिसित घर फर्क, मैले तिम्रो कुरा सुने र तिम्रो बिन्ती मन्जुर गरे। अबिगेल फर्केर आएपछि तिनले नाबालले आफ्नो घरमा राजाले दिने योग्यको ठुलो भोज आयोजना गरेको देखिन्। नाबाल खुसी भएर मध्यले खुब लट्ठ भएको थियो। त्यो यति साह्रो लट्ठ थियो कि त्यसकी पत्नीले त्यसलाई बिहानसम्म केही पनि सुनाइनन्। बिहानै मध्यको नसाले छोडेपछि तिनले त्यसलाई सबै कुरा बताइन् अनि झट्टै त्यसको हृदयले काम गर्न छोड्यो र त्यो पत्थर झैँ भयो। 10 दिनपछि परमप्रभुले त्यसलाई प्रहार गर्नुभयो र त्यो मर्यो। जब दाउदले नाबाल मरेको कुरा सुने, तिनले भने, त्यसले गरेको बेइज्जतको निम्ति नाबाललाई दण्ड दिनुहुने र उहाँको दास मलाई खराबी गर्नदेखि जोगाउनुहुने परमप्रभुको प्रशंसा होस्। नाबालले गरेको खराबी त्यसको आफ्नै टाउकोमा परमप्रभुले खन्याउनु भएको छ। तब दाउदले अबिगेललाई तिनकी पत्नी हुनलाई प्रस्ताव पठाए। दाउदका सेवकहरू कर्मेलमा अबिगेल कहाँ गएर तिनलाई भने, तपाईलाई आफ्नी पत्नी तुल्याउनलाई दाउदले हामीलाई लिएर आउनु भनी पठाउनु भएको छ। तिनी उठिन् र भुइँमा घोप्टो परी दण्डवत गरेर भनिन्, म उहाँको आज्ञा पालन गर्ने र मेरा हजुरका सेवकहरूका खुट्टा धुने उहाँकी दासी हुँ। तब अबिगेल हतार हतार तयार भइन् र आफ्ना 5 जना सहेलीहरूसँग गधामा चढेर समाचार ल्याउने दाउदका मानिसहरूका साथमा गइन् र दाउदकी पत्नी भइन्। दाउदले इजरायलकी अहिनोमलाई पनि विवाह गरेका थिए। यी दुवै स्त्रीहरू तिनका पत्नी भए। यसै बीचमा साउलले आफ्नी छोरी दाउदकी पत्नी मिकललाई चाहिँ गल्लिमका लेसको छोरा पतिएललाई दिइहालेका थिए। पहिलो सामुएल अध्याय 26। जीपको मरुभूमिमा दाउदले साउलको प्राण पुनः छोडिदिएका। जीपीहरू गिबामा साउल कहाँ गएर यसिमोनतिर फर्केको हकिलाको पहाडमा दाउद लुकेका छन् भनी सुनाइदिए। यस कारण दाउदलाई त्यहाँ खोज्न भनी साउल 3000 चुनेका मानिसहरू आफ्नो साथमा लिएर झट्टै जीपको मरुभूमिमा झरे। यसिमोनतिर फर्केको हकिलाको पहाडका छेउको बाटैमा उनले आफ्नो छाउनी हाले, तर दाउद चाहिँ मरुभूमिमा नै बसे। साउल तिनलाई मरुभूमिमा खेद्नलाई आएका छन् भनी सुन्ने बित्तिकै दाउदले चेवाहरू पठाए र साउल अमुक ठाउँमा आइपुगेका छन् भनी पत्ता लगाए। कति पनि ढिलो नगरी तिनी साउलले छाउनी हालेको ठाउँमा गए र साउल र उनका सेनापति नेरका छोरा अब्नेर सुतिरहेको ठाउँ देखे।
आफ्नो फौजका चारैतिरको छाउनी बनाएर पंक्तिहरूका बीचमा साउल सुतिरहेका थिए। दाउदले हित्ती अहिमेलेक र योआबका भाइ सरुयाका छोरा अबिशैतिर फर्केर भने, साउल कहाँ छाउनीभित्र मसित को जान्छ? अबिशैले जवाफ दिए, म जानेछु। दाउद र अबिशै राति छाउनीमा पसेर साउललाई पंक्तिहरूका बीचमा उनको भाला चाहिँ सिरानिनेर भुइँमा गाडेर सुतिरहेका भेटाए। अब्नेर र योद्धाहरू चाहिँ साउलका चारैतिर गोलो आकारमा सुतिरहेका थिए। अबिशैले दाउदलाई भने, परमेश्वरले तपाईँको शत्रुलाई आज तपाईँको हातमा सुम्पिदिनु भएको रहेछ। भालाले घोचेर एकै खेपमा उनलाई भुइँमा रोपिदिने मलाई हुकुम दिनुहोस्, मैले 2 खेप हिर्काउनै पर्दैन। तर दाउदले तिनलाई भने, राजालाई केही हानि नगर। परम प्रभुका अभिषिक्त जनमाथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ? दाउदले अझै भने, जीवित परम प्रभुको नाउँमा म भन्दछु कि परम प्रभु आफैले उनलाई मार्नुहुनेछ, कि त उनको काल आएर उनी मर्नेछन् अथवा लडाईँमा गएर उनी खत्तम हुनेछन्। तर मैले परम प्रभुका अभिषिक्तको विरुद्धमा हात कहिले उठाउनु नपरोस्। अब उनको सिरानेर भएको भाला र पानीको सुरही लिएर जाउँ। तब दाउदले साउलको सिरानेर भएको भाला र पानीको सुराही लगे र तिनीहरू गइहाले। छाउनीका सबै फौज सुतिरहेका थिए। कसैले तिनलाई देखेन, कसैलाई थाहै भएन, कोही पनि बिउजेन। परम प्रभुबाट पठाइएको मस्त निन्द्रामा उनीहरू सुतिरहेका थिए। तब दाउद अर्कोपट्टि गएर टाढाको डाँडाको टाकुडामा उभिए। तिनीहरूका बीचमा निकै ठुलो खाली ठाउँ थियो। दाउदले सेना र नेरका छोरा अब्नेरलाई कराएर भने, अब्नेर, मलाई जवाफ देऊ। अब्नेरले जवाफ दिए, राजालाई हपार्ने तिमी को हौ? दाउदले अब्नेरलाई भने, के तिमी मर्द होइनौ? के इजरायलमा तिमी जस्तै अरू कोही छन्? तिमीले किन आफ्ना प्रभु महाराजाको रक्षा गरेनौ? तिम्रा प्रभु महाराजालाई कसैले हानि गर्न आयो? यो त ठिक भएन। जीवित परमप्रभुको नाउँमा म भन्दछु कि तिमीहरू मारिने योग्यका छौ, किनभने तिमीहरूले आफ्ना मालिक परमप्रभुका अभिषिक्त जनको रक्षा गरेनौ। हेर त, उहाँको सिरानका छेउको भाला र पानीको सुरही खोइ। साउलले दाउदको स्वर चिनेर भने, के तिमी नै हौ मेरा छोरा दाउद? दाउदले भने, मेरा प्रभु महाराजा, म नै हुँ। मेरा प्रभुले उहाँको दासको खेदो किन गर्नुहुन्छ? मैले के गरेको छु? कुन खराबीको म दोषी भएको छु र? हे मेरा प्रभु महाराजा, मैले जे भन्नु छ सो ध्यान दिएर सुन्नुहोस्। यदि परम प्रभुले नै हजुरलाई मेरो विरुद्धमा सुर्याउनु भएको हो भने त एउटा भेटी उहाँलाई ग्रहण योग्य होस्। तर यदि मानिसहरूले गरेको हो भने परम प्रभुको सामुन्ने तिनीहरूमाथि श्राप परोस्, किनभने आज त्यसले अरू देवताहरूको सेवा गरोस् भनी तिनीहरूले परम प्रभुका अधिकारको भागबाट मलाई निकालिदिएका छन् र परम प्रभुको सामुन्नेबाट टाढामा मेरो रगत बग्न नदिनुहोस्। किनभने राजा डाँडाहरू हुँदो तित्रालाई खेदे झैँ एउटा उपियालाई खोज्न निस्केर आउनु भएको छ। तब साउलले जवाफ दिए, मैले पाप गरे, फर्केर आऊ। हे दाउद मेरा छोरा, आजको दिन तिमीले मेरो प्राणलाई बहुमूल्य ठान्यौ। अब फेरि कहिल्यै म तिम्रो हानि गर्ने छैन। म मूर्ख भएँ, मैले साह्रै ठुलो भुल गरेँ। दाउदले जवाफ दिए, राजाको भाला यहाँ छ, हजुरको कुनै एकजना मानिस आएर त्यो लैजाओस्। परम प्रभुले हरेक मानिसलाई त्यसको धार्मिकता र विश्वसनीयताको निम्ति इनाम दिनुहुन्छ। परम प्रभुले आज मेरो हातमा हजुरलाई सुम्पिदिनु भएको थियो, तर मैले परम प्रभुका अभिषिक्त जनमाथि आफ्नो हात उठाउन इन्कार गरे। जसरी मैले हजुरको प्राणलाई आज बहुमूल्य सम्झे, त्यसरी नै परम प्रभुले मेरो प्राण पनि बहुमूल्य सम्झुन् र मलाई सबै आपत्तिदेखि मुक्त गरून्। तब साउलले दाउदलाई भने, मेरा छोरा दाउद, आशिष तिमी माथि परोस्। तिमीले ठुला ठुला कामहरू गर्नेछौ र तिमी विजयी हुनेछौ। तब दाउद आफ्नो बाटो लागे र साउल चाहिँ घर फर्के। पहिलो सामुएल अध्याय 27। दाउद पलिस्तीहरूका बीचमा। दाउदले यस्तो विचार गरे, एक न एक दिन त साउलले मलाई मार्नेछन्, यसकारण पलिस्तीहरूको इलाकामा भागिजान मेरो लागि असल होला। तब इजरायलको कुनै पनि ठाउँमा खोज्न साउलले छोड्नेछन् र म उनको पन्जाबाट उम्कनेछु। यसैले दाउद र तिनका 600 जना मानिसहरू सिमाना पार गरेर गादका राजा
माओकका छोरा अकिस कहाँ गए। दाउदले आफूसँग आफ्ना मानिसहरू, तिनीहरूका परिवार र तिनकै 2 पत्नी अर्थात् इजरेली अहिनोम र नाबालकी विधवा कर्मेली अबिगेललाई लिएर आकिस कहाँ गातमा बस्न लागे। दाउद गातमा भागेर गएका छन् भनी जब साउललाई सुनाइयो, उनले दाउदलाई खोज्न छोडिदिए। दाउदले आकिसलाई भने, तपाईको निगाह म माथि भए तपाईका देशको कुनै एउटा गाउँमा बसोबास गर्न मलाई ठाउँ दिनुहोस्। म किन तपाईँ महाराजासित राजधानीमा बस्नु। यसकारण आकिसले त्यस दिन तिनलाई सिकलग दिए। त्यो अझै पनि यहुदाका राजाहरूको भएको छ। दाउद पलिस्तीहरूको देशमा 1 वर्ष 4 महिनासम्म बसे। दाउद र तिनका मानिसहरू आक्रमण गर्नलाई निस्कन्थे र गसुरीहरू, गिज्रीहरू र अमालिकीहरूलाई लुटपिट गर्थे। उनीहरू प्राचीन कालदेखि सुर र मिस्र देशसम्मैका बासिन्दा भएर बसेका थिए। जब दाउदले कुनै देश लुटपिट गर्थे तब तिनले पुरुष अथवा स्त्री कसैलाई पनि जीवित राख्दैनथे। तिनले भेडा बाख्रा र गाई गोरुका बथान, गधा र उट र लुगाफाटाहरू पनि लगेर फेरि अकिस कहाँ फर्केर आउँथे। अकिसले तिनलाई, आज तिमीले कहाँ लुटपिट गर्यौ भनी सोध्थे। तिनी भन्थे, यहुदाको निगेब देशमा अथवा यरमेलीहरूको वा केनीहरूको नेगेब देशमा। दाउदले कुनै पुरुष वा स्त्रीलाई जिउँदै गातमा ल्याउँदैनथे, किनभने तिनले यस्तो विचार गर्थे कि उनीहरूले दाउदले यस्तो गरेका छन् भनी खबर दिन्छन् होला। पलिस्तीहरूसँग बसुन्जेल तिनको चाल यस्तै थियो। आफ्ना जाति इजरायलीहरूमा खराब नाउँ कमाएकोले दाउद आफ्नो जीवनभरि नै मेरो सेवक भएर बस्नेछन् भनी आकिसले दाउदमाथि विश्वास गरेका थिए। पहिलो सामुएल अध्याय 28। साउल र एन्दोरकी मन्त्रतन्त्र गर्ने स्त्री। त्यस बेला पलिस्तीहरूले इजरायलमाथि हमला गर्नलाई आफ्नो सेना भेला गरे। आकिसले दाउदलाई भने, तिमी र तिम्रा मानिसहरू मसँग रणभूमिमा जानुपर्छ भन्ने तिमीलाई थाहै होला। दाउदले आकिसलाई उत्तर दिए, बेस, तपाईको दासले के गर्न सक्छ तपाईले जान्नुहुनेछ। तब आकिसले दाउदलाई भने, म तिमीलाई जीवनभरि नै मेरो अङ्गरक्षक तुल्याउने छु। अब सामुएल मरिसकेका थिए र सब इजरायलले तिनको निम्ति शोक प्रकट गरेर तिनलाई तिनकै सहर रामामा गाडेका थिए। साउलले भूत प्रेत खेलाउने सबैलाई देशबाट निकालिसकेका थिए। पलिस्तीहरूले आफ्नो सेना युद्धको निम्ति भेला गरेर सुनेममा छाउनी हालेका थिए। साउलले सारा इजरायलीहरूलाई जम्मा गरेर गिल्बोमा छाउनी हालेका थिए। जब साउलले पलिस्तीको फौजलाई देखे तब उनी साह्रै भयभीत भए। उनले परमप्रभुलाई सोधे, तर परमप्रभुले न त सपनाद्वारा, न उरिम, न अगमवक्ताद्वारा उनलाई जवाफ दिनुभयो। यसैले उनले आफ्ना सेवकहरूलाई भने, मेरो निम्ति कुनै एउटी मन्त्रतन्त्र गर्ने स्त्रीलाई खोजिदेऊ र म त्यस कहाँ गएर सोधपुछ गर्नेछु। एन्दोरमा त्यस्ती स्त्री छे भनी उनका सेवकहरूले उनलाई बताइदिए। तब साउलले भिन्दै लुगा लाएर आफ्ना 2 जना मानिसहरूसँग गुप्त भेषमा राति त्यस कहाँ गए र त्यसलाई भने, प्रेत आत्मासित सोधेर मेरो भाग्य बताइदेऊ र म जुन मानिसको नाउँ बताउँछु त्यसलाई बोलाइदेऊ। तर त्यस स्त्रीले जवाफ दिई, साउलले के गर्नुभएको छ त्यो निश्चय तपाईलाई थाहै होला। उहाँले भूत प्रेत खेलाउनेहरूलाई देशबाट हटाइदिनु भएको छ। जुन कुराले मेरो मृत्यु ल्याउनेछ त्यो गर्नलाई तपाईँ मलाई किन कर लाउनुहुन्छ। साउलले शपथ खाएर त्यसलाई भने, जीवित परमप्रभुको नाउँमा म भन्दछु कि यसले गर्दा तिमीमाथि कुनै किसिमको आपत आइपर्ने छैन। तब त्यस स्त्रीले सोधी, कसलाई बोलाउँ त? साउलले जवाफ दिए, सामुएललाई। जब सामुएल निस्केका त्यस स्त्रीले देखी तब त्यसले चिच्याएर साउललाई भनी, तपाईले मलाई किन धोका दिनुभयो? तपाईँ साउल नै हुनुहुँदो रहेछ। राजाले त्यसलाई भने, नडराऊ, तिमी के देख्दैछौ? त्यस स्त्रीले जवाफ दिई, जमिनबाट निस्केर आइरहेको एउटा प्रेत म देख्दैछु। उनले सोधे, त्यो कस्तो छ? त्यसले भनी, खास्टो ओढेको एउटा वृद्ध मानिस माथि निस्कँदैछ। तब तिनी सामुएल नै हुन् भनी साउललाई थाहा भयो। अनि उनले घोप्टो परेर साष्टाङ्ग दण्डवत गरे।
सामुएलले साउललाई भने, मेरो शान्तिलाई तिमीले किन भङ्ग गरेर मलाई माथि ल्यायौ? साउलले जवाफ दिए, म ठुलो सङ्कष्टमा परेको छु। पलिस्तीहरूले मलाई पेलिरहेका छन् र परमेश्वरले मलाई त्याग्नु भएको छ। उहाँले न त अगमवक्ताद्वारा न दर्शनद्वारा मलाई जवाफ दिनुहुन्छ। के गर्नुपर्ने हो सो मलाई बताइदिनुहोस् भनी मैले तपाईँलाई बोलाएको हुँ। सामुएलले भने, परमप्रभुले तिमीलाई त्याग्नु भएको छ र उहाँ तिम्रो विरोधी हुनुभएको छ भने तिमी किन मलाई सोधपुछ गर्छौ? मद्वारा पहिले नै भन्नुभएको कुरा परमप्रभुले गर्नुभएको छ। उहाँले तिम्रो हातबाट राज्य खोसेर अर्को तिम्रो एउटा छिमेकी दाउदलाई दिनुभएको छ। तिमीले परमप्रभुको आज्ञा पालन गरेनौ र अमालेकीहरूका विरुद्धमा उहाँका क्रोधको इन्साफलाई तिमीले पूरा गरेनौ। यसैले उहाँले आज तिमीमाथि यो काम गर्नुभएको हो। त्यही कारण तिमी र तिम्रो प्रजा इजरायललाई परमप्रभुले पलिस्तीहरूका हातमा पर्न दिनुहुनेछ। भोलि तिमी र तिम्रा छोराहरू मसँग हुनेछौ। हो, साँच्ची नै परमप्रभुले इजरायली सेनालाई पलिस्तीहरूका हातमा सुम्पिदिनुहुनेछ। साउल विचलित भएर सामुएलको वचनले गर्दा उनी डरले भुइँमा लम्पसार परेर लोटे। दिनभरि र रातभरि पनि उनले केही नखाएकोले उनी शक्तिहीन भए। तब त्यो स्त्री साउल कहाँ गई र उनलाई साह्रै विचलित भएका देखेर त्यसले उनलाई भनी, तपाईँले भन्नुभएको कुरा मैले माने र मैले मेरो प्राण तपाईँको निम्ति खतरामा हाले। अब मेरो कुरा सुन्नुहोस्। तपाईँका यात्राको निम्ति तपाईँ बल पाउनलाई म केही खानेकुरा टक्र्याउने छु। तर साउलले खान इन्कार गरे। जब उनका सेवकहरूले पनि त्यस स्त्रीले भनेको कुरामा जोड गरे तब उनी सहमत भए र भुइँबाट उठेर पलङमा बसे। त्यस स्त्रीको घरमा पालेको बाछा थियो। त्यसले त्यो झट्टै काटेर बनाई। त्यसले केही पिठो लिएर मुछी र खमिर नहाली रोटी पकाई। ती त्यसले साउल र उनका सेवकहरूका अघि टक्र्याई। उनीहरूले त्यो खानेकुरो खाए र त्यही रात उनीहरू बिदा भए। पहिलो सामुएल अध्याय 29। दाउद पलिस्ती सेनाबाट छुटेका। पलिस्तीहरूले अपेकमा आफ्ना सबै फौजहरू युद्धको निम्ति भेला गरे र इजरायलीहरू चाहिँ इजरायलमा भएको पानीको मूलनेर छाउली हाले। पलिस्ती शासकहरूले 100 र हजार-हजारका पंक्तिमा आफ्ना फौजलाई अघि बढाइरहेका थिए अनि दाउद र तिनका मानिसहरू अकिससँग पछिल्लो पंक्तिमा थिए। तब पलिस्तीका सेनापतिहरूले सोधे, यी हिब्रूहरू किन आएका छन्? अकिसले जवाफ दिए, यिनी इजरायलका राजा साउलका सेवक दाउद हुन् जो मसँग 1 वर्षभन्दा ज्यादै रहेका छन्। तिनी मतर्फ लागेदेखि यसो मैले कुनै किसिमको दोष तिनमा भेटाएको छैन। तर पलिस्ती सेनापतिहरू क्रोधित भएर अकिसलाई भने, त्यस मानिसलाई तपाईँले दिनुभएको ठाउँमा पठाइदिनुहोस्। त्यसले हाम्रा साथ दिएर लडाईँ नगरोस्, नत्र त लडाईँमा त्यसले हामीलाई विश्वासघात गर्ला। हाम्रो प्राण लिएर आफ्नो मालिकको निगाह प्राप्त गर्न त्यसलाई यसभन्दा राम्रो मौका अरू के होला र? के यो त त्यही दाउद होइन र जसको विषयमा तिनीहरूले यसो भनेर गाउँदै नाचेका थिए? साउलले हजारौं हजारलाई ध्वंस गरे र दाउदले त लाखौं लाखलाई ध्वंस गरे। अब अकिसले दाउदलाई बोलाइ पठाएर तिनलाई भने, जीवित परमप्रभुको नाउँमा म भन्दछु कि तिमी सोझा मानिस हौ र मेरा सेनामा तिम्रो सेवाले म सन्तुष्ट छु। तिमी मसँग आएकादेखि यसो मैले तिमीमा कुनै दोष भेटाएको छैन। तर अरू शासकहरू तिमीलाई लिन राजी छैनन्। यसकारण शान्तिसित घर जाऊ र तिनीहरूले खराब सम्झेको कुनै कुरा तिमीबाट नहोस्। दाउदले भने, मैले के गरेको छु? म तपाईँको सेवामा लागेको दिनदेखि आजसम्म तपाईँले ममा के खोट भेटाउनु भएको छ र मैले मेरा प्रभु महाराजाका शत्रुहरूका विरुद्धमा लडाईँ गर्न नपाउने? आकिसले दाउदलाई जवाफ दिए, म यो कुरा मान्छु कि तिमी म प्रति परमेश्वरका दूत जस्तै सच्चा भएका छौ। तर तिमी तिनीहरूका साथमा लागेर लडाईँ गर्न जानु हुँदैन भनी पलिस्तीहरूका सेनापतिहरू जिद्दी गर्छन्। यसकारण भोलि उज्यालो हुने बित्तिकै उठेर तिम्रो साथमा आएका तिम्रा मालिकका मानिसहरूसँग गइहाल। यसैले दाउद र तिनका मानिसहरू पलिस्तीहरूको देशमा जानलाई बिहान सबेरै उठे। पलिस्तीहरू इजरायलको बाटो लागे। पहिलो सामुएल अध्याय 30। सिग्लग लुटपिट गर्ने अमालेकीहरूलाई नाश गरेका। तेस्रो दिन दाउद र तिनका मानिसहरू सिग्लगमा पुगे।
त्यसबेला अमालेकीहरूले नेगेब र सिग्लग लुटपिट गरेका थिए। सिग्लगमा आक्रमण गरेर उनीहरूले त्यसलाई आगो लगाइदिएका थिए। उनीहरूले स्त्रीहरू र त्यसमा भएका साना ठुला सबैजनालाई नमारिकनै लगेका थिए। उनीहरूले यिनीहरूलाई अघि अघि लाउँदै गएका थिए। जब दाउद र तिनका मानिसहरू सिग्लगमा आइपुगे तब तिनीहरूले सहरलाई आगोले भस्म पारेको र तिनीहरूका पत्नीहरू र छोराछोरीहरूलाई लगिसकेका देखे। यसर्थ दाउद र तिनीसँग भएका मानिसहरू यति धेरै रोए कि तिनीहरूमा अझ रुने शक्ति नै रहेन। दाउदका दुवै पत्नी इज्रेल, अहिनोम र कर्मेली नाबालकी विधवा अबिगेल पनि कैदमा लगिएकाहरू मध्ये थिए। आफ्ना छोराछोरीहरू लगिएका हुनाले मानिसहरूले दुःख मानेर दाउदलाई ढुङ्गाले हान्ने धम्की दिन लागे। दाउद अन्योलमा परे। तब दाउदले परमप्रभु आफ्ना परमेश्वरबाट बल पाए। तब दाउदले अहिमेलेकका छोरा पुजारी अबियाथारलाई एपोद ल्याउने हुकुम गरे र अबियाथारले त्यो ल्याए। तब दाउदले परमप्रभुलाई सोधे, के म यी लुटपिट गर्नेहरूलाई खेदु? के म उनीहरूलाई भेटाउन सकुँला? उहाँले जवाफ दिनुभयो, उनीहरूलाई खेद, तैले उनीहरूलाई भेटाएर सबैलाई छुटाउनेछस्। तब दाउद र तिनका 600 जना मानिसहरू हिँडे र बसोरको खोल्सोसम्म पुगे। तिनीहरूमध्येका 200 जना जो खोल्सा पार गर्नलाई साह्रै थाकेका थिए पछि नै बसे। दाउद 400 जनालाई लिएर खेद्न लागे। मैदानमा तिनीहरूले 1 जना मिस्रीलाई भेटाए र त्यसलाई दाउद कहाँ ल्याए। तिनीहरूले त्यसलाई खानेकुरा र पानी दिए। 1 डल्लो नेभारा र 2 झुप्पा किसमिस यी खाइसकेपछि त्यसको शक्ति आयो, किनभने त्यसले 3 दिन 3 रात केही खाएको पिएको थिएन। दाउदले त्यसलाई सोधे, त कसको होस्, त कहाँबाट आएको होस्? त्यसले जवाफ दियो, म एक मिस्री हुँ, 1 जना अमालेकीको दास, तर म 3 दिन अघि बिरामी भएकोले मेरा मालिकले मलाई छोडेर गए। हामीले यहुदाको केही भाग, कालेबको नेगेब र करेतीहरूको नेगेब लुटपिट गर्यौं अनि सिग्लगमा आगो लगाइदियौं। दाउदले भने, के त मलाई त्यस दल कहाँ बाटो देखाउन सक्छस्? त्यसले जवाफ दियो, तपाईँ मलाई मार्नुहुन्न अथवा मेरा मालिकको हातमा सुम्पिदिनुहुन्न भनी परमेश्वरको सामु शपथ खाएर मलाई भन्नुहोस् र म तपाईँलाई बाटो देखाएर उनीहरू कहाँ पुर्याइदिनेछु। तब त्यसले बाटो देखाउँदै दाउदलाई तल लग्यो। त्यहाँ अमालेकीहरू चारैतिर तितर बितर भएर खाँदै पिउँदै र पलिस्ती र यहुदाका इलाकाहरूबाट लुटेका माल थुप्रिएकोमा हर्ष मनाउँदै थिए। दाउदले उनीहरूसँग साँझदेखि अर्को दिनको बेलुकीसम्म लडाईँ गरे। उनीहरूमध्ये केवल 400 जना मानिसहरू उठमा चढेर भागे। अमालेकीहरूले लगेका सबैजनालाई तिनका 2 पत्नीहरू समेत दाउदले छुटाए। साना ठुला छोराछोरीहरू लुटेका माल उनीहरूले आफ्नै निम्ति लगेका थोक केही पनि छुटेन। दाउदले सबै कुरा पुनः प्राप्त गरे। तिनले भेडा बाख्रा गाई गोरु सबै लिए अनि तिनका मानिसहरूले अरू बथानका अघि अघि ती धपाउँदै लगेर भने, यो दाउदको लुट हो। तब दाउद बसोरको खोल्सामा बिसाउने ती 200 अघि थाकिसकेका मानिसहरू कहाँ आए। तिनीहरू तिनलाई र तिनका मानिसहरूलाई भेट्न आए। दाउदले तिनीहरू सबैलाई अभिवादन गरे। तर दाउदसँग भएका कतिजना दुष्ट र गोलमाल मचाउने मानिसहरूले बिचैमा कुरा काटी तिनलाई भने, यी मानिसहरू हामीसँग गएनन्। हामीले फिर्ता ल्याएका लुटका मालबाट हामी तिनीहरूलाई केही पनि भाग लाउने छैनौँ। केवल तिनीहरूले आफ्ना पत्नी र छोराछोरी लैजाउन्। दाउदले भने, परमेश्वरले हामीलाई रक्षा गर्नुभयो, यी सब दिनुभयो र दुश्मनहरूलाई हाम्रा हातमा दिनुभयो। अब उहाँले दिनुभएका चिजहरूसँग त्यसो गर्ने छैनौँ। तिनीहरूले गरेको प्रस्तावमा को सहमत हुन्छ? माल सामान हेर्न बसेकाहरूले लडाईँमा जानेहरूकै बराबर हिस्सा पाउनेछन्। सबैले बराबर हिस्सा पाउनेछन्। त्यस बेलादेखि उसो आजको दिनसम्म दाउदले दिएको यही नियम इजरायलमा चलिआएको छ। जब दाउद सिग्लगमा आइपुगे तब तिनले लुटका केही माल आफ्ना मित्रहरू यहुदाका धर्मगुरुहरूलाई यसो भनेर पठाए, परमप्रभुका शत्रुहरूबाट लिएका लुटका मालदेखि यी तपाईँहरूका निम्ति सौगात हुन्। तिनले बेथेलमा, रामोत नेगेबमा, यतिरमा,
अरोएरमा, सिपमोतमा, एस्तमोमा, राकालमा भएकाहरूलाई, यरहमेली र केनीका सहरहरूमा भएकाहरूलाई, होर्मामा, बोर आसानमा, आताकमा, हेब्रोनमा भएकाहरूलाई र ती अरू सबै ठाउँहरूमा पठाए जहाँ दाउद र तिनका मानिसहरूले धेरैजसो चढाइ गरेका थिए। पहिलो सामुएल अध्याय 31। गिल्बो डाँडामा इजरायलीहरूको हार र साउलको मृत्यु। पलिस्तीहरूले इजरायलको विरुद्धमा लडाईँ गरे र इजरायलीहरू पराजित भए र गिल्बो डाँडामा आफ्ना लासहरूलाई छोडेर भागे। पलिस्तीहरूले साउल र उनका छोराहरूलाई खुब खेदे र उनका 3 जना छोराहरू जोनाथन, अबिनादाब र मल्की-शुअलाई मारे। साउलका चारैतिर लडाईँ मचियो र जब धनुधारीहरूले उनलाई भेट्टाए उनलाई सख्त घायल बनाए। तब साउलले आफ्नो हतियार बोक्नेलाई भने, तेरो तरवार थुतेर मलाई रोप र यी खतना नभएका दुष्टहरूले निन्दा गरेर मेरो तमासा नदेखाउन्। तर त्यस हतियार बोक्नेले इन्कार गर्यो, त्यसले आँट गरेन। यसकारण साउलले आफ्नो तरवार थुते र त्यसैमा उनिएर मरे। जब त्यस हतियार बोक्नेले साउल मरेको देख्यो तब त्यसले पनि आफ्नो तरवारले आफैलाई रोपेर उनीसँगै मर्यो। यसरी उनीहरू सबै त्यही दिन एकसाथ मरे। साउल, उनका 3 भाइ छोराहरू, उनका हतियार बोक्ने र उनका मानिसहरू पनि, बेसीमा भएका र यर्दन पारीका सबै इजरायलीहरूले अरू इजरायलीहरूलाई भागेका तथा साउल र उनका छोराहरू खतम भएका जब देखे तब तिनीहरू आफ्ना सहरहरू छोडेर भागे र पलिस्तीहरू त्यहाँ गएर ती सहरहरूलाई कब्जा गरे। अर्को दिन जब पलिस्तीहरू मरेकाहरूका लुट बटुल्नलाई आए तब उनीहरूले गिल्बो डाँडामा साउल र उनका 3 छोराहरूलाई मरेका भेटाए। उनीहरूले साउलको टाउको काटे र उनका हतियारहरू लगे। त्यसपछि उनीहरूले आफ्नो देशको चारैतिर यो शुभ समाचार देवताहरूको मन्दिरमा र मानिसहरू सबैलाई सुनाउन भनी समाचार वाहकहरू पठाए। उनीहरूले साउलका हतियारहरू अस्तोरेत देवीहरूका मन्दिरमा राखे र उनका मृत शरीर बेत सानको पर्खालमा किल्ला ठोकेर झुन्ड्याए। पलिस्तीहरूले साउलको मृत शरीरलाई जे गरेका थिए त्यो सब याबेस गिलादका मानिसहरूले सुने। तब तिनीहरूका वीरहरू रातभरि हिँडेर साउल र उनका छोराहरूका मृत शरीरलाई बेत सानको पर्खालबाट झिकेर याबेसमा ल्याए र ती लासहरूलाई जलाइदिए। त्यसपछि तिनीहरूले ती हड्डीहरू निकालेर याबेसको छेउको बोटमुनि गाडे र 7 दिनसम्म तिनीहरू उपवास बसे।